नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सांसद किनबेचको स्थिति आएकाले संसद विघटन गर्नु परेको प्रधानमन्त्री ओलीको भनाई। वामपन्थी पार्टीहरू जोडेर मजबुत पार्टी बनाउने प्रयास गरे पनि नसकेको स्वीकारोक्ति। प्रधानमन्त्री ओलीले आफ्ना आसेपासे र कार्यकर्ता बाहेक अरूलाई खुसी पार्न नसकेको कंग्रेस नेता सिंहको आरोप। प्रधानमन्त्री विधिको शासनमा चल्न नसकेको भनाई। देशभर पछिल्लो 24 घण्टामा 336 जनामा कोरोना संक्रमण पुष्टि। थप 4 जनाको मृत्यु, 226 जना संक्रमण मुक्त। धितो पत्र बजारमा कारोबार मापक नेप्से परिसूचक बिहिबार नयाँ उचाइमा पुग्यो। बजार पुँजीकरण बढेर 32 खर्बको हाराहारीमा। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोलीद्वय पुलिस र एपीएफ विजयी। लुम्बिनी प्रदेश 74 रनले पराजित हुँदा गण्डकी प्रदेश 6 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको रक्षाको निम्ति राजनीतिक लडाई लडिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान गणतन्त्रको रक्षाको निम्ति राजनीतिक लडाई लडिरहेको बताउनु भएको हो। उहाँले राष्ट्रियता, लोकतन्त्र तथा जनजीविकाको सवालमा शान्तिपूर्ण र वैधानिक लोकतान्त्रिक विधिबाट अघि बढिरहेको बताउनु भएको हो। हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध सार्नु पर्ने पनि हामीलाई छैन। न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्नेछ। यो हामीलाई खुरुखुरु बाटो छोडिदिन्छ त्यस्तो होइन। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छ। तिनीहरूले जनता दुखित हुन्छ, रुन्छ, वास्तवमा केही पनि होइन। न तिनीहरूको लभ परे हो, लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा हो। त्यही भएर सिनेमा। प्रधानमन्त्री ओलीले आफूहरूसँग देशलाई अघि बढाउने उज्यालो तथा चम्किलो गन्तव्य भएको दावी गर्नुभयो। उहाँले आफूहरूले रातो झण्डा फहराउने, रातो बेलुन उडाउने तथा रातो चम्किलो उज्यालो गन्तव्यतर्फ देशलाई लैजाने बताउनुभयो। पीठ पत्रकारिताबाट सावधान। अहिले देशको ठुलो समस्या एउटा पीठ पत्रकारिता पनि। पीठ पत्रकारिता पीठ बेहुलीका छोराछोरी छैन। मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो। बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो।
ज्वाइँ छन् के गर्ने, अब घर किन्दिनै पर्यो, घडेरी किन्दिनै पर्यो, गाडी किन्दिनै पर्यो, पद हुँदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्? मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो। बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्। प्रधानमन्त्री ओलीले संसदमा सांसद किनेबेच दलहरूबीच लेनदेन तथा समीकरण परिवर्तनको श्रृङ्खला हुन लागेको बताउनुभयो। आफूले वामपन्थी पार्टीहरू जोडेर मजबुत पार्टी बनाउने प्रयास गरिएको भए पनि त्यस्तो पार्टी बन्न नसकेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा विघटनको विरुद्धमा शुक्रबार काठमाडौँमा गर्ने विरोध सभाको तयारी पूरा भएको जनाएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केन्द्रीय संघर्ष समितिका सहसंयोजक तथा प्रवक्ता योगेश भट्टराईले शुक्रबार गरिने विरोध सभाको तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले पार्टीको स्थायी कमिटी सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपण्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति वाटिका, वाल्मीकि क्याम्पस लगायतका स्थानबाट जुलुस निस्कने बताउनुभयो। त्यसैगरी उपत्यकाका विभिन्न ठाउँबाट निस्किएको जुलुस रत्न पार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुने उहाँको भनाइ छ। मुख्य जुलुस पार्टी अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालको नेतृत्वमा रत्न पार्क, सुन्धारा, भद्रकाली, पुतली सडक हुँदै भ्रेकुटी मण्डपमा विरोध सभामा परिणत हुने नेता भट्टराईले जानकारी दिनुभयो। विरोध सभामा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने उहाँले जानकारी दिनुभयो। यही सिलसिलामा आन्दोलनको कार्यक्रम अन्तर्गत भोलि 77 माघ 9 गते यो देशको राजधानी काठमाडौँमा विशाल विरोध प्रदर्शन र सभाको आयोजना गरेको छ। भोलि हुने विरोध प्रदर्शन उपत्यकाका विभिन्न ठाउँहरूबाट पार्टी स्थायी समिति सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपण्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति वाटिका र वाल्मीकि क्याम्पस लगायतका स्थानबाट सुरु हुनेछ। विभिन्न स्थानबाट सुरु भएको जुलुस रत्न पार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुनेछ। उक्त मूल जुलुस रत्न पार्क, पुतली सडक, भद्रकाली, शहीद गेट, सुन्धारा हुँदै भैकुटी मण्डपको विरोध सभामा परिणत हुनेछ। मूल जुलुसको नेतृत्व पार्टी अध्यक्षद्वय लगायत केन्द्रीय नेताहरूले गर्नुहुनेछ भने विरोध सभालाई पार्टी अध्यक्षद्वय सहितका नेताहरूले सम्बोधन गर्नुहुनेछ। विरोध प्रदर्शनलाई व्यवस्थित गर्न युवा, विद्यार्थी, मजदुर र खेलकुद मोर्चाका 2000 स्वयंसेवकहरू परिचालित गरिनेछन्। सहसंयोजक भट्टराईले विरोध प्रदर्शन तथा सभा शान्तिपूर्ण हुने बताउनुभयो। नेकपा प्रवक्ता तथा केन्द्रीय संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा सुचारू नहुन्जेलसम्म संघर्षको कार्यक्रम जारी रहने बताउनुभयो। यो असंवैधानिक कदमलाई, यो अलोकतान्त्रिक कदमलाई, यो प्रतिगामी कदमलाई खारेज गराउन र प्रतिनिधि सभालाई सुचारू गराउन, संविधान र लोकतन्त्रलाई सही दिशातिर अगाडि बढाउन सङ्घर्ष गरिराखेका छौँ र हामीले त्यो सङ्घर्षको अहिलेको चरणको कार्यक्रमको पछिल्लो कार्यक्रमको रूपमा भोलि 9 गतेको विरोध प्रदर्शन र प्रतिनिधि सभा सुचारू नहुँदासम्म र यो घटनाको सेरोफेरोमा जो प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइएको छ, प्रतिगामी षड्यन्त्रलाई निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ र यो सङ्घर्षले स्पष्ट रूपमा नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षद्वारा, दशौँको सङ्घर्षद्वारा जुन राजनीतिक परिवर्तन स्थापित गरेको छ, त्यसलाई संस्थागत गर्ने जुन संविधान जारी गरिएको छ, निर्माण गरेको छ, त्यसको कार्यान्वयनमा हामी अगाडि बढिराखेका छौँ। संयोजक श्रेष्ठले संघर्षको कार्यक्रमले संवैधानिक अङ्गलाई संविधानले निर्दिष्ट गरेको भूमिका स्वतन्त्रतापूर्वक निर्वाह गर्नका निम्ति वातावरण निर्माण हुने दावी गर्नुभएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसेपासे र नेकपाका कार्यकर्ता बाहेक अरूलाई खुसी पार्न नसकेको टिप्पणी गर्नुभएको छ। संसद विघटनको कदम विरुद्ध नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले बिहिबार माइतीघर मण्डलामा आयोजना गरेको विरोध कोण सभालाई सम्बोधन गर्दै नेता सिंहले प्रधानमन्त्री ओलीले निर्वाचनमा जाँदाखेरि स्थिरता दिने र आम जनताको जीवनलाई सुखी पार्ने प्रतिबद्धता गरेको भए पनि आफ्नो आसेपासे र नेकपाका मान्छे बाहेक आम जनतालाई केही पनि दिन नसकेको बताउनु भएको हो। भन्नाले ओली
र उसको आसपासे र चाहिँ नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू बाहेक अरू आम नेपाली जनतालाई त के पनि दिएको छैन नि त। त्यो कारणले गर्दाखेरि यो अहिले यो असंवैधानिक हामीले चाहिँ किन भनिरहेको छु त भन्दा 5 वर्ष अवधि भएको यो चाहिँ प्रतिनिधि सभालाई यो चाहिँ जुन कि ओलीले जुन भनिरहेको छ प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर गरेको भनेर भन्छ। विशेष अधिकार कहाँबाट छ र? विशेष अधिकार प्रधानमन्त्रीलाई त यो चाहिँ जुन नेपालको संविधान बमोजिम र संघीय कानुन बमोजिम राज्य सञ्चालन गर्ने मात्रै अधिकार छ। यो चाहिँ हाउसलाई यो चाहिँ जुन भनौँ न यो विधि प्रक्रिया पुरा नगरिकन पार्टीभित्र चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र किचलो भयो मलाई काम गर्न पाएन भनेर भन्ने कुरा त्यो त पार्टी आफ्नो पार्टी पो नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ मिलाउनु पर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो र चाहिँ आफूले चाहिँ आफ्नो पार्टीलाई व्यवस्थित रूपमा चाहिँ अगाडि चाहिँ बढाउन नसक्ने अनि त्यसको रिस ल्याएर आफूसँग हुँदै नभएको अधिकार दुरुपयोग गरेर यो चाहिँ जुन प्रतिनिधि सभाले चाहिँ विघटन। नेता सिंहले प्रधानमन्त्री ओलीलाई संविधान तथा संघीय कानून अनुसार राज्य सञ्चालन गर्ने मात्रै अधिकार भएको भन्दै ओलीले भन्ने गरे जस्तो संसद विघटनको विशेषाधिकार संविधानमा नभएको बताउनुभयो। संविधान अनुरूप विधिको शासनमा नचलेकाले प्रधानमन्त्री ओली निर्वाचन गराउनेतिर गएको आभास भएको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरोना विरुद्धको 10 लाख डोज खोप हस्तान्तरण गरिएको छ। नेपालका लागि भारतीय राजदूत विनयमोहन क्वात्राले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहिबार बालुवाटारमा आयोजित कार्यक्रममा भारत सरकारको तर्फबाट उपहार स्वरूप कोरोना विरुद्धको 10 लाख डोज खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई थप 40 लाख डोज खोप चाहिएको भन्दै भारत सरकारले नेपाललाई कसरी उपलब्ध गराउन सक्छ छलफल गर्न आवश्यक तयार रहेको बताउनुभयो। उहाँले नेपालले आवश्यक खोपहरू खरिद गर्न तयार रहेको भन्दै पूर्व शर्तहरू भए मान्न तयार रहेको बताउनुभयो। On behalf of the government of India, I would like to praise their work and admire them for their success. प्रधानमन्त्री ओलीले भारत सरकारले बाँकी खोपहरू पनि उपलब्ध गराउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतले नेपाललाई कोरोना विरुद्धको खोप सहयोग गर्नु मित्रताको प्रतीकको रूपमा रहेको उल्लेख गर्दै यसले दुई देश बीचको एकतालाई देखाएको बताउनु भएको छ। कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुगेको छ। भारत सरकारले नेपाललाई अनुदान स्वरूप दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाल भित्रिएको हो। नेपालका लागि भारतीय राजदूत विनयमोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोरोना विरुद्धको खोप हस्तान्तरण गर्नुभएको हो। मन्त्री त्रिपाठीले यस खोपको न्यायपूर्ण सदुपयोग गरिने बताउनुभयो। पहिलो चरणमा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सरसफाई कर्मी, अग्रपंक्तिमा खटिने सुरक्षाकर्मी लगायतलाई प्राथमिकतामा राखेर खोप दिइने उहाँको भनाइ छ। अन्य प्राथमिकताको जनसङ्ख्यालाई पनि खोप दिइने उहाँले बताउनुभयो। आजको दिन हामीले भएको भए भ्याक्सिन अलिक पछि आउन सक्थ्यो, तर उहाँको प्रयासले गर्दाखेरि हामी आजैको दिन यस धरतीमा भ्याक्सिन उतार्न सफल भयौँ। यस भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाइकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो सरकारले आधारभूत जनसङ्ख्याको लागि निशुल्क रूपमा खोप उपलब्ध गराउने मन्त्री त्रिपाठीले बताउनुभयो। नेपालमा थप 40 लाख खोप आवश्यक रहेको भन्दै उहाँले पहिलो चरणको खोप अभियान अन्त्य हुनु अगावै ल्याइसक्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। आगामी दिनमा पारदर्शी ढङ्गले खोप खरिद प्रक्रिया अगाडि बढाइने मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। यस्तै हस्तान्तरण कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनयमोहन क्वात्राले भारत सरकारको सहयोग निरन्तर हुने बताउनुभयो। विदेश त्रिपाठी जी and the synergy in our partnership. They say that every ending has a beginning. I think this beginning of joint cooperation between India and Nepal
marks probably, hopefully, the end of the COVID pandemic, at least in Nepal. भारतले छिमेक पहिलो नीतिलाई प्राथमिकता दिएको उहाँले बताउनुभयो। नेपालमा बिहिबार थप 336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 5030 जनाको पीसीआर गरिएकोमा 214 जना पुरुष र 122 जना महिला गरी जम्मा 336 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,68,646 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 226 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,62,868 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1979 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टाइनमा 172 जना रहेका छन् भने 3779 जना आइसोलेसनमा रहेका छन्। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले नयाँ पुस्ताका कलाकारको भविष्य सुनिश्चितताको लागि रोयल्टीको व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार अग्रज गायिका तारादेवीको स्मृतिमा गर्न लागिएको कार्यक्रमबारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै राज्य मन्त्री मानन्दरले रोयल्टीको व्यवस्थापन गर्न सके नयाँ पुस्ताको कलाकारहरूको भविष्य सुनिश्चित हुने बताउनु भएको हो। रोयल्टीको व्यवस्थापन गर्न सके अग्रज तथा नयाँ स्रष्टाको सम्मान हुने पनि उहाँको भनाइ छ। राज्य मन्त्री मानन्दरले अग्रज स्रष्टाको नाममा रहेका विभिन्न फाउन्डेसनहरूलाई मर्ज गर्दै रोयल्टी व्यवस्थापन गर्ने आफ्नो अभियान रहने बताउनुभयो। आजका मात्र होइन, जस्तै नारायण गोपालको, तारादेवीको, अरू धेरै हाम्रा चाहिँ कालजयी गीत लेख्नुभएका सङ्गीतकारहरू होइन, गायकहरू हुनुहुन्छ नि, त्यो उहाँहरूले चाहिँ प्राप्त गरेन भने हामीले खोज्दै हिँड्नु पऱ्यो कि यो काम चाहिँ त्यो समाजको उहाँहरू चाहिँ त्यो ठाउँमा बसेर यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ, मैले भने 20 लाखवटा गाडीको 500को दरले लगभग 1 अरब रुपियाँभन्दा बढी चाहिँ पैसा जम्मा भइसकेको छ। अग्रज गायिका तारादेवीको स्मृतिमा तारादेवी स्मृति फाउन्डेसनको आयोजनामा तारादेवी तथा सम्मान कार्यक्रम गरिने भएको छ। 15औं स्मृतिको अवसर पारेर शुक्रबार कार्यक्रम गर्न लागि आयोजकले जनाएको छ। कार्यक्रममा तारादेवीले गाउनुभएका 1 दर्जन भन्दा बढी गीत अग्रज तथा अनुज गायक गायिकाबाट गीत संगीत प्रस्तुत गरिने तारादेवी स्मृति फाउन्डेसनका कोषाध्यक्ष रमेश थापाले जानकारी दिनुभयो। कार्यक्रम हुन लागेको छ हो। स्वर किन्नरी तारादेवीका कालजयी गीतहरूको संरक्षण र प्रवर्धन गरी नयाँ पुस्तालाई प्रोत्साहन गर्ने उद्देश्य सहित 2075 सालमा तारादेवी स्मृति फाउन्डेसन स्थापना भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले काठमाडौँ महानगरपालिकाले अग्रज कलाकारको सम्मानमा महानगरपालिका लागेको बताउनुभयो। अहिले पनि सहभागी भएर चाहिँ एउटा गीत गाउँदै हुनुहुन्छ, त्यो हाम्रो चाहिँ एउटा सौभाग्यको कुरा हो। यो कार्यक्रम चाहिँ यसमा एकदमै उदारता साथ लागेको। हुन त हामी काठमाडौँ महानगरपालिका भनेको देशकै, हामी काठमाडौँको मात्रै होइनौँ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशकै राजधानी मात्रै होइन कि देशकै सम्पत्तिलाई संरक्षण गर्ने मूल ठाउँ हो। किनभने यहाँ त 77 जिल्लाका मान्छेहरू आउँछन्। यो काठमाडौँ गायिका तारादेवीको गीतहरूको संरक्षण र प्रवर्धन गर्दै नयाँ पुस्तालाई प्रोत्साहन गर्ने उद्देश्यले विक्रम सम्वत 2075 सालमा तारादेवी स्मृति फाउन्डेसन स्थापना गरिएको आयोजकले जनाएको छ। अब आर्थिक समाचार। धितोपत्र बजारमा कारोबार मापक नेप्से परिसूचक आज नयाँ उचाइमा पुगेको छ। लगातार उकालो लाग्दै आएको बजार दोहोरो अङ्कले उकालो लागेर नयाँ बिन्दुमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 31.87 बिन्दुले उकालो लागेर 2374.64 मा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.59 ले उकालो लागेर 445.59 मा पुगेको छ। नेप्से उकालो लाग्दा कारोबार रकममा समेत आज राम्रै प्रभाव देखिएको छ। कुल 209 कम्पनीका 1,81,05,671 किता शेयर रु 7,79,85,28,433 मूल्यमा खरिद बिक्री भए।
आजको कारोबारसँगै बजार पुँजीकरण झण्डै रु 32 खर्बको हाराहारीमा पुगेको छ। नेप्सेमा भएको सुधारसँगै रु 31 अर्ब 89 अर्ब 15 करोड 73 लाख 50 हजार बराबरको बजार पुँजीकरण भएको छ। कारोबार भएका कुल 12 उपसमूह मध्ये आज 2 उपसमूहको शेयर उकालो लाग्यो भने 10 उपसमूहको शेयर ओह्रालो लागेको छ। वैदेशिक रोजगारीको लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने भएको छ। बिहिबार नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOU-मा हस्ताक्षर भएसँगै नेपाली कामदार वैदेशिक रोजगारीमा पठाउन सकिने भएको हो। नेपालको तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र इजरायलको तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोडरले MOU-मा हस्ताक्षर गर्नुभएको हो। नेपाली कामदारहरू केयर गिभर, नर्सिङ होम, अस्पताल, दिवा सेवा केन्द्र लगायतका लागि जान पाउने गरी सम्झौता गरिएको छ। MOU हस्ताक्षर कार्यक्रममा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले नेपाल कृषि प्रधान देश भएकाले कृषिको जनशक्ति इजरायलमा पठाउन सके श्रमको साथसाथै सिप पनि सकेर आउने र उक्त सिप नेपालमा प्रयोग हुने भन्दै आगामी दिनमा कृषिको लागि नेपाली कामदार पठाउन पाइने विश्वास व्यक्त गर्नुभयो। काम गर्न पाउँछौँ र त्यही आधारले हामी सबै सेवा सुविधा कुराहरू पनि हामी त्यही आधारले गर्ने कुराहरू उहाँले जसरी राख्नुभएको छ र त्यो सबभन्दा खुसीको विषय र हामीले पनि यसमा खुसी व्यक्त गर्न चाहन्छौँ। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र राज्यका मुख्यमन्त्रीहरूले दोस्रो चरणमा कोभिड-19 विरुद्धको खोप लगाउनु हुने भएको छ। भारतमा यही जनवरी 16 मा पहिलो चरणको देशव्यापी खोप अभियान सुरु गरिएको थियो, जसमा करिब 3 करोड डोज खोप लगाउने तयारी छ। पहिलो चरणमा सरकारले स्वास्थ्यकर्मी र वृद्ध-वृद्धालाई यो खोप दिँदैछ। सरकारी अधिकारीहरूका अनुसार आगामी मार्च वा अप्रिलमा सुरु हुने दोस्रो चरणको अभियानमा 50 वर्षभन्दा माथिका सबै सांसदहरूलाई पनि खोप दिने तयारी छ। गरिबी, सरसफाई जस्ता परम्परागत कारणहरूले भन्दा बढी जलवायु परिवर्तनको प्रभावले गम्भीर बाल कुपोषण तथा बालबालिकामा आवश्यक रहने पोषण तत्त्वको कमी हुने एक अध्ययनले देखाएको छ। विश्वव्यापी बाल कुपोषणमा विगत केही दशक यता कमी आएको भए पनि विश्वव्यापी तापक्रम वृद्धि र प्रतिकूल मौसमका कारण न्यून पोषणको समस्या सन् 2015 पछि बढेको बताइएको छ। संयुक्त राष्ट्र संघको तथ्याङ्क अनुसार सन् 2019 मा विश्वका 5 वर्ष मुनिका 14 करोड 40 लाख बालबालिकामा लामो समयसम्म खानामा अत्याधिक पोषण तत्त्वको कमीका कारण स्वाभाविक शारीरिक विकास हुन सकेको छैन। त्यस्तै थप 4 करोड 70 लाख बालबालिकाको खानामा न्यून पोषण तत्त्वको कारण सम्भाविक शारीरिक विकासको प्रभावित भएको छ। बढ्दो क्षेत्रहरूमा आवश्यक पोषक तत्त्वहरूको कमीले यो शताब्दीको मध्यमसम्ममा 10 अरब मानिसहरूलाई उचित भोजन व्यवस्थापन क्षमतामा चुनौती आउन सक्ने विज्ञहरूले बताएका छन्। हालै सार्वजनिक अध्ययन प्रतिवेदनमा भर्मन्ट विश्वविद्यालयको नेतृत्वमा अनुसन्धानकर्ताहरूको एक टोलीले एसिया, अफ्रिका र दक्षिण अमेरिकाका निम्न आय भएका 19 देशहरूका 5 वर्ष मुनिका 1 लाख बालबालिकाहरूको विविध खानाको परीक्षण गरेको र यसलाई 30 वर्षको तापक्रम र वर्षाको तथ्याङ्कसँग जोडेर हेरिएको बताइएको छ। उनीहरूले अध्ययन गरिएको 6 मध्ये 5 क्षेत्रहरूमा उच्च तापमान आहारको गुणस्तरमा उल्लेखनीय कटौतीसँग सम्बन्धित रहेको पाइएको बताएका छन्। अब खेल समाचार। नेपाल पुलिस क्लबले राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोस्रो जित निकाल्दा अर्को खेलमा एपीएफले गण्डकी प्रदेशलाई हराएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा पुलिसले दिएको 311 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनीले पुरै 50 ओभर खेलेर 7 विकेटको क्षतिमा 236 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि सौरभ खनालले
74 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हारलाई टार्न सकेनन्। लुम्बिनीका कप्तान कृष्ण कार्कीले नट आउट 40 रन जोडे। यस्तै देव खनाल अर्धशतक पूरा गर्न 1 रनले चुके। सन्दीप रजालीले 40 रन जोड्दा अन्य ब्याट्सम्यान 10 रनभित्र समेटिए। बलिङतर्फ पुलिसका राशिद खान र पवन सराफले 2-2 विकेट हात पारे। दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी र सागर ढकालको नाममा 1-1 विकेट रह्यो। यसअघि टस आएर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरको समाप्तिमा 4 विकेट गुमाएर 310 रनको योगफल बनाएको थियो। पुलिसका लागि सुनिल धमलाले शतकीय इनिङ्स खेले। करियरको पहिलो शतक बनाउने क्रममा सुनिलले 104 रन जोडे। 145 बलको सामना गरेका धमलाले 7 चौका र 1 छक्का प्रहार गरेका थिए। यस्तै राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले 85 रनको योगदान गर्दा विस्फोटक ब्याटिङ गरेका पवन सराफले 13 बलमा नट आउट 50 रनको अर्धशतकीय इनिङ्स खेले। पवनले 6 छक्का र 1 चौका प्रहार गरेका थिए। पवनको यो घरेलु क्रिकेटसँग सर्वाधिक छिटो अर्धशतक बनाउने कीर्तिमान बनेको छ। त्यस्तै आरिफ शेखले नट आउट 29 रन जोड्दा अमित श्रेष्ठले 28 रन बनाए। बलिङमा लुम्बिनीका कृष्ण कार्की, अनिल खरेल, दिपेन्द्र रावत र सौरभ खनालले 1-1 विकेट आफ्नो नाममा लेखाए। जससँगै समूह बीमा रहेको पुलिसले 3 खेलमा 4 अङ्क जोडेको छ। पुलिस समूह तालिकाको दोस्रो स्थानमा रहेको छ। पराजित लुम्बिनीको 2 खेलमा 2 अङ्क जोडेको छ। लुम्बिनी तेस्रो स्थानमा रहेको छ। यस्तै प्रतियोगिताको अर्को खेलमा आसिफ शेखको विस्फोटक ब्याटिङको मद्दतमा विभागीय टोली एपीएफले गण्डकी प्रदेशमाथि 6 विकेटको जित निकालेको छ। मुलपानी मैदानमा भएको खेलमा एपीएफले 107 रनको लक्ष्य 17.3 ओभरमा 4 विकेट गुमाएर भेटाउँदा जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। एपीएफलाई जिताउन आसिफ शेखले अर्धशतकीय इनिङ्स खेले। 56 बलको सामना गरेका आसिफले 6 छक्का र 5 चौकाको मद्दतमा 78 रनको व्यक्तिगत रन बनाउँदा एपीएफले सहजित निकालेको हो। 2 रन जोड्दा 2 विकेट गुमाएको अवस्थामा आसिफले सम्हालिएको प्रदर्शन गर्दै एपीएफको इनिङ्सलाई उकासेका थिए। सुमित महर्जनले 18 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। एपीएफको 4 विकेट निकाल्न गण्डकी प्रदेशका चन्द्रा पौडेल र विशाल पौडेलले समान 2-2 विकेट हात पारे। 1 खेलमा मात्र सुगत नतिजा निकालेको गण्डकी प्रदेशको यात्रा प्रतियोगिताबाट समाप्त भएको छ। 4 खेल खेल्दा 3 खेल गुमाएको गण्डकीले समूह एमा 2 अङ्क मात्र जोड्न सक्यो। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको गण्डकीले 46 ओभरको समाप्तिमा सबै विकेट गुमाएर 106 रन जोडेको थियो। गण्डकीका लागि ओपनर समीर कडेलले 36 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले इनिङ्स उकास्न स्कोर छुन सकेनन्। विष्णु पाण्डे र दिपेश खत्रीले समान 15-15 रन जोड्दा दिनेश बुढामगरले 12 रनको व्यक्तिगत स्कोर बनाएका थिए। अन्य ब्याट्सम्यान भने 10 रनभित्र समेटिएका थिए। गण्डकीलाई सस्तैमा समेट्न एपीएफका कमल ऐरीले सर्वाधिक 4 विकेट निकाल्दा अविनाश बोहरा र कप्तान शरद विश्वाकरले समान 2-2 विकेट आफ्नो नाममा लेखाए। 2 खेलबाट एपीएफको समूह ए तालिकामा 4 अङ्क भएको छ। 3 खेलबाट 3 जित निकालेको आर्मी समूह ए को शीर्ष स्थानमा रहेको छ। आर्मीको 6 अङ्क रहेको छ। प्रतियोगितामा शुक्रबार पनि 2 खेल हुनेछ। मुलपानी क्रिकेट मैदानमा प्रदेश 2 र बागमती प्रदेश तथा त्रिवी मैदानमा प्रदेश 1 र कर्णाली प्रदेश बीच खेल हुनेछ। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा राष्ट्रिय महिला लीग वालिङ नगरपालिका स्याङ्जा र विराटनगर महानगरपालिका मोरङ बराबरी खेल्दा दिनको पहिलो खेलमा एफएफले चन्द्रपुर नगरपालिका रौतहटलाई 6-0 को फराकिलो अन्तरले हराएको छ। सातदोपाटो स्थित अखिल नेपाल फुटबल संघ इन्फा कम्प्लेक्समा बिहिबार भएको दोस्रो खेलमा वालिङ र विराटनगरले 1-1 गोलको बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक बनेको दिनको दोस्रो खेलमा वालिङले सुरुवाती अग्रतालाई दोस्रो हाफमा कायम राख्न नसक्दा अङ्क बाँडेको हो। वालिङले दोस्रो मिनेटमा नै सम्झना शर्माको हेड गोलबाट अग्रता लिएको थियो, तर दोस्रो हाफमा विराटनगरले सुधारिएको खेल देखाउँदै खेलमा फर्किन सफल भएको थियो। विराटनगरकी आशा कुमारले 63औं मिनेटमा फ्रीकिकबाट गोल गर्दै टोलीलाई हारबाट जोगाएकी थिइन्। त्यसपछि खेलमा फर्किन संघर्षरत वालिङ सुखद नतिजाका लागि फर्किन प्रयास गरे पनि पाएका अवसर सदुपयोग गर्न सकेन। विराटनगरकी गोलकिपर कल्पना कार्कीले उत्कृष्ट बचाउ गर्दा वालिङ निराश भएको थियो। अङ्क बाँडेको वालिङले दोस्रो खेलमा वालिङले चौदण्डीगढी नगरपालिकासँग खेल्नेछ भने विराटनगरले एपीएफ क्लबको सामना गर्नेछ। यसअघि बिहिबारे सम्पन्न दिनको पहिलो खेलमा सावित्रा भण्डारीको ह्याट्रिकको मद्दतमा विभागीय टोली एफएफले विजयी सुरुवात गरेको छ। एफएफले चन्द्रपुर नगरपालिका रौतहटमाथि 6-0 को फराकिलो जित निकाल्दै प्रतियोगितामा विजयी सुरुवात गरेको हो। राष्ट्रिय टोलीका खेलाडीको वर्चस्व रहेको एफएफले मफसलको टोली चन्द्रपुर नगरपालिकालाई दबाव राखेर खेल देखाएको थियो। सातदोपाटो स्थित अखिल नेपाल फुटबल संघ इन्फाको मैदानमा एफएफलाई जिताउन सावित्रा भण्डारीले ह्याट्रिक गर्दा कप्तान अनिता बस्नेत, अञ्जली कुमार योन्जन र पृथ्वीराईले 1-1 गोल आफ्नो नाममा लेखाए। अधिकांश समय बलमा पकड जमाएको एफएफका सावित्रा भण्डारीले 14औं, 62औं र
72औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गर्दा 22औं मिनेटमा अञ्जली, 64औं मिनेटमा कप्तान अनिता र 89औं मिनेटमा पूजा राईले गोल गरेका थिए। सहजित निकालेको एफएफले स्पष्ट 3 अङ्क जोडेको छ। माघ 21 गतेसम्म सञ्चालन हुने महिला लिगमा 3 विभागीय सहित 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा शुक्रबार एन्फा कम्प्लेक्समा चौदण्डी गढी नगरपालिका उदयपुर र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। खुल्ला प्रतिस्पर्धाबाट प्रशिक्षकको जिम्मेवारी सुम्पिएको नेपाल क्रिकेट संघ क्यानले बिहिबार अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोरलाई स्वागत गरेको छ। एक कार्यक्रमको आयोजना गरेर क्यानले नवनियुक्त प्रशिक्षक वाटमोरलाई जिम्मेवारी सुम्पिएको हो। भारतीय प्रशिक्षक उमेश पटवालको बहिर्गमनपछि रिक्त भएको पदमा अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमर नेपाली टोली सम्हाल्न नेपाल आइपुग्नु भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार एक कार्यक्रमको आयोजना गरी प्रशिक्षकलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। सार्वजनिक गरेको कार्यक्रममा नवनियुक्त प्रशिक्षक वाटमोरले 2018 मा नेपालले पाएको एक दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने बताउनुभयो। In me to come to this team, to this country, and to apply my expertise in trying to improve the cricket here in Nepal. I'm very happy to be here. I'm very happy to accept the challenge, and I do so with both eyes open. Also to the press, for over the years, will surely be shared with that express purpose, and that was to improve performance individually and from a team point. यसअघि पनि प्रशिक्षकको जिम्मेवारी सम्हालिसक्नुभएका प्रशिक्षक वाटमोरले 1990 ता पाकिस्तान, बंगलादेश, श्रीलङ्का र जिम्बाब्वे लगायतका टोलीको मुख्य प्रशिक्षक भएर काम गरिसक्नु भएको छ। सन् 1996 मा श्रीलङ्काको एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जित्दा वाटमोर टोलीका मुख्य प्रशिक्षक हुनुहुन्थ्यो। तर सन् 2016 को 2020 विश्वकपमा जिम्बाब्वेले कमजोर प्रदर्शन गरेपछि त्यहाँको क्रिकेट संघले वाटमोरलाई बर्खास्त गरेको थियो। उनै प्रशिक्षकलाई क्यानले जनवरी 1 तारिखदेखि लागू हुने गरी नियुक्त गरेको हो। एक वर्ष सम्झौतामा नेपाल आउनुभएका वाटमोरले युवा र अनुभवी खेलाडीलाई संयोजन गरी टोलीलाई प्रशिक्षण दिने बताउनुभयो। To reunite with some of the boys, but it really, was good to see them, and I've forgotten the question. व्यक्तिगत क्रिकेट करियरमा वाटमोरले अस्ट्रेलियाका लागि 7 टेस्ट र एउटा एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्नु भएको छ। नेपाली टोलीले प्राप्त गरेको एकदिवसीय मान्यतालाई जोगाइराख्ने, ग्रासरुट लेभल र अन्डर 19 तथा महिला टोलीको कन्सल्टेन्ट रूपमा सहयोग गर्ने विषयमा छलफल भएको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। छलफल गर्ने क्रममा नै यो धेरै कुराहरू छलफल गरेका छौँ। हामीले अघि तपाईले सोध्नु भएको प्रश्नहरू पनि हाम्रो फोकस कहाँ हो, प्रायोरिटी कहाँ हो, हामी लङ टर्म कसरी हेरेका छौँ, सर्ट टर्म कसरी हेरेका छौँ भन्ने चिज उहाँ आउनु अगाडि नै पनि धेरै चरणमा हामीले उहाँसँग अनौपचारिक रूपमा छलफल गरेका छौँ। र यो सबै कुरा चाहिँ तपाईँले भनेको जस्तो अब जब उहाँले औपचारिक रूपमा नै यो पद लिनुहुन्छ, उहाँले सुरु गर्नुहुन्छ, त्यो नवनियुक्त प्रशिक्षक वाटमोरले बिहिबार कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदान भ्रमण गर्नु भएको छ। अब मौसम समाचारको पालो। हाल उल्लेखनीय मौसमी प्रणाली नरहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा सुदूरपश्चिम प्रदेशको तराई भूभागमा आंशिक बदली रहेको छ भने तराई प्रदेश राति प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिक बदली रही देशका बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सांसद किनबेचको स्थिति आएकाले संसद विघटन गर्नु परेको प्रधानमन्त्री ओलीको भनाई। वामपन्थी पार्टीहरू जोडेर मजबुत पार्टी बनाउने प्रयास गरे पनि नसकेको स्वीकारोक्ति। प्रधानमन्त्री ओलीले आफ्ना आसेपासे र कार्यकर्ता बाहेक अरूलाई खुसी पार्न नसकेको कंग्रेस नेता सिंहको आरोप। प्रधानमन्त्री विधिको शासनमा चल्न नसकेको भनाई। देशभर पछिल्लो 24 घण्टामा 336 जनामा कोरोना संक्रमण पुष्टि। थप 4 जनाको मृत्यु, 226 जना संक्रमण मुक्त। धितोपत्र बजारमा कारोबार मापक नेप्से परिसूचक बिहिबार नयाँ उचाइमा पुग्यो। बजार पुँजीकरण बढेर 32 खर्बको हाराहारीमा। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोलीद्वय पुलिस र एपीएफ विजयी। लुम्बिनी प्रदेश 74 रनले पराजित हुँदा गण्डकी प्रदेश 6 विकेटले पराजित। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।